ल हिजोको क्लासमा हामीहरूले यहाँ स्टेप्स इन डाटाबेस डिजाइन भनेर हेऱ्यौँ, जुन चाहिँ डाटाबेसमा पनि पढिसकेको कुरा हो। जस्तो कन्सेप्चुअल डिजाइन, लजिकल डिजाइन र फिजिकल डिजाइन हुन्छ। कन्सेप्ट बनाउने, लजिकल्ली हाम्रो एप्लिकेसनसँग कसरी इन्टिग्रेट गर्ने भन्ने कुरा लजिकल डिजाइनमा, र फिजिकल डिजाइनमा चाहिँ फिजिकल्ली चाहिँ कसरी स्टोर भए हुन्छ, फाइलको फर्ममा चाहिँ कसरी स्टोर भए हुन्छ डाटाबेसको डाटाहरू भन्ने कुरा चाहिँ फिजिकलमा भयो। त्यसै गरी अर्को छ क्यारेक्टरिस्टिक्स अफ अ गुड डाटाबेस डिजाइन। जस्तो यहाँनिर राम्रो डाटाबेस डिजाइन भएको छ भने त्यसको क्यारेक्टरिस्टिक्सहरू चाहिँ के हुन्छ त भनेर चाहिँ नेक्स्ट टपिक छ। जस्तो यहाँनिर जिआइएस डाटाबेसमा जिआइएस डाटाबेसले चाहिँ राम्रो सर्भिस प्रोभाइड गर्नको लागि त्यसको केही कुराहरू, केही क्यारेक्टरिस्टिक्सहरू चाहिँ हुनुपर्छ। फर्स्टमा के छ, कन्टेम्पोरेनस। जस्तो कन्टेम्पोरेनस भनेको डाटा सुड बी अपडेटेड रेगुलरली। त्यो कन्टेम्पोरेनस भन्ने बित्तिकै के मिनिङ त्यसको के आउँछ त भन्दाखेरि त्यो चाहिँ रेगुलर टाइम इन्टरभलमा चाहिँ अपडेट भएको हुनु पर्यो। रेगुलर टाइम इन्टरभलमा चाहिँ अपडेट भएको हुनु पर्यो। र जस्तो अब तिमीहरूको रेगुलरली अपडेट हुने टाइपको हुनु पर्यो। र सो द्याट टु यिल्ड इन्फर्मेसन द्याट पर्टेन्स टु द सेम टाइम फ्रेम फर अल इट्स मेजर्ड भेरिएबल। र त्यो टाइम फ्रेममा चाहिँ के हुन्छ त भन्दाखेरि जति पनि त्यो मेजर्ड भेरिएबल्सहरू छ होइन, त्यो चाहिँ हामीहरूले देख्न सक्छौँ है। र कन्टेम्पोरेनस भनेको मिनिङ के हो त भन्ने हो भने यो चाहिँ एक्जिस्टिङ अर क्रिएटेड इन द सेम पिरियड अफ टाइम भन्न सक्छौँ हामीले। सर्टेन पिरियड अफ टाइममा क्रिएट भएको अथवा एक्जिस्ट हुने त्यस्तो टाइपको चाहिँ कन्टेम्पोरेनस चाहिँ हुनु पऱ्यो जिएस डाटाबेसको डाटाहरू फर्स्टमा। त्यसै गरी फ्लेक्सिबल एन्ड एक्सटेन्सिबल सो द्याट एडिसनल डाटा सेट मे बी एडेड एज नेसेसरी फर द इन्टेन्डेड एप्लिकेसन। यो हाम्रो जुन एप्लिकेसन जुन चाहिँ डाटा छ, डाटा सेटहरू छ, त्यो डाटा सेटहरू चाहिँ के हुनु पऱ्यो त भन्दाखेरि फ्लेक्सिबल हुनु पऱ्यो र एक्सटेन्सिबल हुनु पऱ्यो। फ्लेक्सिबल र एक्सटेन्सिबल होइन। र हामीहरूले चाहियो भनेपछि त्यो चाहिँ जतिखेर पनि हामीले एड गर्न सक्ने होइन, डाटाहरू चाहिँ थप्न सक्ने त्यस्तो टाइपको चाहिँ हुनु पऱ्यो है। द क्याटेगोरिज अफ इन्फर्मेसन एन्ड सब क्याटेगोरिज विदिन देम सुड कन्टेन अल द डेटा निडेड टु एनालाइज ओर मोडेल द बिहेभियर अफ द रिसोर्स। जस्तो यहाँनिर क्याटेगोरिजहरू होला होइन, सब क्याटेगोरिजहरू होला। तिनीहरूले चाहिँ के त भन्दाखेरि तिनीहरूले चाहिँ मोडेललाई जुन हामीहरूले एनालाइज गर्नको लागि चाहिन्छ होइन, त्यो कुराहरू पनि होइन अप टु डेट हुन सक्ने टाइपको, हामीले जतिखेर चाहे त्यतिखेर राख्न सक्ने त्यसमा होइन, त्यसलाई चाहिँ अपडेट गर्न सक्ने टाइपको चाहिँ हुनु पऱ्यो। यही फ्लेक्सिबल एन्ड एक्सटेन्सिबल पोइन्टमै हो है। र थर्ड पोइन्टमा छ पोजिसनल्ली एकुरेट। जुन डाटा हामीहरूले निकाल्छौँ है, जुन डाटा हामीहरूले निकाल्छौँ त्यो डाटाहरू चाहिँ के हुनु पऱ्यो त भन्दाखेरि पोजिसनको एस्पेक्टले चाहिँ एकुरेट हुनु पऱ्यो। भन्नुको मतलब बााउन्ड्रीहरू जुन छ, जस्तो यहाँनिर बााउन्ड्रीहरू हुनसक्छ है, रेसिडेन्सियल र एग्रिकल्चरल ल्यान्डको बिचमा बााउन्ड्रीहरू छ अरे सपोज होइन। र त्यो चेन्ज भयो भने होइन, त्यो चेन्ज भएको कुराहरू पनि हामीले सजिलैसँग हाम्रो डाटाबेसमा पनि चेन्जेसहरू आउनु पऱ्यो। र यस्तो पोजिसनल चेन्जेसहरू होइन र तिनी कुराहरू चाहिँ एकुरेट हुनु पऱ्यो के, पोजिसनल्ली एकुरेट डाटा चाहिँ हामीहरूसँग हुनु पऱ्यो। त्यसै गरी अर्को आउँछ एक्ज्याक्टली कम्प्याटेबल हो है। एक्ज्याक्टली कम्प्याटेबल भन्नुको मतलब यो चाहिँ कम्प्याटेबल हुनु पऱ्यो विथ अदर इन्फर्मेसन द्याट मे बी ओभरलेन विथ इट। जस्तो योसँग रिलेटेड अरू इन्फर्मेसनहरू छ भने त्यो अरू इन्फर्मेसनहरूसँग पनि यो एक्ज्याक्टली कम्प्याटेबल टाइपको चाहिँ हुनु पऱ्यो। त्यसै गरी इन्टरनल्ली एकुरेट भन्न सक्छौँ हामीहरूले। इन्टरनल्ली एकुरेट पोर्ट्रेइङ द नेचर अफ फेनोमेनन विदाउट एरर। इन्टरनल्ली एकुरेट चाहियो र के त भन्दाखेरि यहाँनिर विदाउट एरर चाहिँ त्यो इन्फर्मेसनहरू चाहिँ होइन एकुरेटली आउनु पऱ्यो। रिक्वायर्स क्लियर डिफिनेसन अफ फेनोमेनन द्याट आर इन्क्लुडेड है। जे पनि फेनोमेननहरू छ तिनी फेनोमेनाहरूको डिफिनेसन भनेको त्यसलाई चाहिँ त्यहाँनिर लगेर राख्ने, क्लियरली चाहिँ त्यो चाहिँ इन्क्लुडेड हुनु पऱ्यो है। अनि त्यसै गरी रेडिली अपडेटेड अन रेगुलर बेसिस। जस्तो हामीहरूको टाइम एन्ड अफन त्यो चाहिँ अपडेट हुनु पऱ्यो। अनि एक्सेसिबल टु हुएभर निड्स इट। र जसलाई चाहिँ त्यो एक्सेसिबल हुनुपर्ने हो, कसैले त्यसको एक्सेसिबिलिटी पाएको छ भने त्यो एक्सेसिबिलिटी पाएको मान्छेलाई चाहिँ त्यो एक्सेसिबल चाहिँ हुनु पऱ्यो। यो चाहिँ हामीहरूको केही क्यारेक्टरिस्टिक्सहरू जुन चाहिँ राम्रो डाटाबेस डिजाइनको लागि चाहिँ चाहिन्छ। र त्यसै गरी हेर्न सक्छौँ स्पेसियल डाटाबेस म्यानेजमेन्ट होइन। अब यहाँनिर स्पेसियल डाटाबेस म्यानेजमेन्ट केही कुरा आयो। र फर्स्टमा के त भन्दाखेरि स्पेसियल भन्ने बित्तिकै यहाँनिर हामीले स्पेसियल
डाटालाई चाहिँ राख्ने टाइपको डाटाबेस म्यानेजमेन्ट सिस्टमलाई स्पेशल डाटाबेस म्यानेजमेन्ट सिस्टम भनिम र त्यो स्पेशल डाटाबेसलाई म्यानेज गर्छ भने त्यसलाई स्पेशल डाटाबेस म्यानेजमेन्ट नाउ मेनी फ्याक्टर्स जस्तो मेनी फ्याक्टर्स इन्क्लुड अ सक्सेसफुल जियोग्राफिक इन्फर्मेसन सिस्टम इम्प्लिमेन्टेसन जस्तो यहाँ सक्सेसफुल जिआइएस हुनको लागि धेरै फ्याक्टर्सहरूलाई हामीहरूले हेर्नुपर्ने हुन्छ नाउ हाउएभर आर मोर फन्डामेन्टल द्याट ह्याभिङ द राइट म्यानेजमेन्ट स्ट्राटेजिज एन्ड सफ्टवेयर टु इम्प्लिमेन्ट दिस र हामीहरूसँग राम्रो म्यानेजमेन्ट स्ट्राटेजी पनि चाहियो र त्यसै गरी सफ्टवेयर पनि चाहियो हामीहरूलाई त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि है द स्पेशल डाटाबेस इज द फाउन्डेसन बाई विच अल डाटा इज युनिफर्मली क्रिएटेड एन्ड कन्भर्टेड र यहाँनिर स्पेशल डाटाबेस भनेको एउटा फाउन्डेसन हो बेस हो है हामीले स्पेशल डाटाबेस राम्रोसँग क्रिएट गऱ्यौँ भने है त्यसलाई युनिफर्मली हाम्रो राम्रोसँग डाटाहरूलाई युनिफर्मली क्रिएट गरेर त्यसलाई युनिफर्मली कन्भर्ट गऱ्यौँ भने हाम्रो लागि अझै सजिलो हुन्छ रेकर्ड्सहरूमा अपरेसन गर्नको लागि है त्यसै गरी बाई मेन्टेनिङ द इन्टिग्रिटी एन्ड करेन्सी अफ डाटा इज अफ फन्डामेन्टल इम्पोर्टेन्स जस्तो हामीहरूको कन्कुरेन्सी भन्न खोज्यो है यहाँनिर करेन्सी भएछ नाउ बट मेन्टेनिङ द इन्टिग्रिटी यहाँनिर कस्तो त भन्दाखेरि करेन्सी अफ डाटा भन्नुको त्यो तिमीहरूको डाटा चाहिँ अप टु डेट हुनु पऱ्यो त्यसको कन्सिस्टेन्सी चाहिँ मेन्टेन हुनु पऱ्यो भन्न खोजे है इन्टिग्रिटी र कन्सिस्टेन्सी चाहिँ के त भन्दाखेरि डाटाबेसमा रहेको जुन डाटाहरू छ त्यसको इन्टिग्रिटी पनि मेन्टेन हुनु पऱ्यो त्यसको कन्सिस्टेन्सी पनि मेन्टेन हुनु पऱ्यो त्यो पनि एउटा इम्पोर्टेन्ट एस्पेक्ट हो त्यसै गरी अ क्लासिकल मिस्टेक मेड बाई मेनी अर्गनाइजेसन्स इज थिङ्किङ द्याट अ जेनेरिक स्पेसल डाटाबेस डिजाइन विल बी सफिसियन्ट फर देयर निड र एउटा मेन प्रब्लम अथवा मेन मिस्टेक चाहिँ के भइरहेछ त भन्दाखेरि क्लासिकल हामीहरूको जिएस सिस्टममा के त भन्दा त्यहाँनिर धेरै जसो एस्पेक्टमा चाहिँ के सोचिन्छ त भन्दा हामीले डाटालाई चाहिँ होइन डिजाइन गऱ्यौँ होइन डिजाइन गरिसकेपछि त्यसलाई चाहिँ मेन काम चाहिँ मेरो सक्यो भन्ने बुझिन्छ है द्याट जेनेरिक स्पेसल डाटाबेस डिजाइन होइन जुन नर्मल टाइपको डाटाबेस डिजाइन छ त्यसमा हामीले स्पेसल कोअर्डिनेट्सहरू लोकेसनहरू राख्यौँ त्यति मात्रैले हाम्रो कुराहरू चाहिँ सकिन्छ भन्ने हुन्छ तर त्यस्तो एक्चुअली हुँदैन द स्पेसल डाटाबेस इज द इन्ड रिजल्ट अफ द सिरिज अफ प्रोसेसेस जस्तो स्पेसल डाटाबेस भनेको त्यो एउटा इन्ड रिजल्ट भयो सिरिज अफ प्रोसेसको लागि अब स्पेसल डाटाबेस डिजाइन गर्ने बित्तिकै त्यसमा पनि अझै धेरै कुराहरू रहन सक्छ जस्तो स्पेसिफिक फङ्सनल रिक्वायरमेन्टहरू भयो युजरको भने त्यहाँनिर के गर्नु पऱ्यो त्यसलाई चेन्ज गर्न सक्नु पऱ्यो त्यसै गरी त्यो डाटाबेस चाहिँ इन्टरओपरेबिलिटी हुनु पऱ्यो त्यो डाटाबेससँग भएको डाटाहरूको इन्टरओपरेबिलिटी अफ डाटा इज अल्सो क्रिटिकल एरिया अफ कन्सर्न इन द डेभलपमेन्ट अफ स्पेसल डाटाबेस इन्फर्मेसन सिस्टम इन्टरओपरेबिलिटी भनेको एउटा सिस्टममा काम गर्छ भने त्यसलाई अर्को सिस्टममा पनि काम गर्ने टाइपको गराउनु पऱ्यो एज वी मुभ फ्रम न्युली क्रिएटेड डाटा टु एसिमुलेसन अफ अल एक्जिस्टिङ डाटा अ प्रपर डिजाइन स्पेसल डाटाबेस इज इन्सुरेन्स फर द इन्ड युजर सक्सेस जस्तो हामीहरूले राम्रोसँग स्पेसल डाटाबेस सिस्टम त्यहाँनिर क्रिएट भएको छ भने स्पेसल डाटाबेस क्रिएट भएको छ भने त्यसले के गर्न सक्छ धेरै प्रब्लमहरूलाई सल्भ गर्न सक्छ र त्यसले के गर्छ त भन्दाखेरि इन्ड युजरलाई चाहिँ सक्सेसफुल इन्सुरेन्स दिन सक्छ कि डाटा चाहिँ राम्रो छ है भन्ने कुरा त्यसै गरी अ गुड स्पेसल डाटाबेस म्यानेजमेन्ट सफ्टवेयर प्याकेज सुड बी एबल टु केही कामहरू छ यहाँनिर पोइन्टमा लेखेको कुराहरू यहाँ माथिको भन्दा पनि होइन यिनी कुराहरू चाहिँ तिमीहरूले राम्रोसँग याद गर्यो भने यसैबाट लेख्न मिल्छ आफ्नो तरिकाले लेख्न मिल्छ ए नाउ जस्तो फर्स्टमा स्केल एन्ड रोटेट कोअर्डिनेट भ्यालु फर बेस्ट फिट प्रोजेक्सन ओभरेज एन्ड चेन्जेस जस्तो हामीहरूले हाम्रो कोअर्डिनेट्सहरूलाई स्केल गर्न सक्छौँ त्यसलाई त्यही अनुसारले रोटेट गर्न सक्छौँ जसले गर्दा जुन प्रोजेक्सन ओभरले छ त्यो प्रोजेक्सन ओभरलेसँग चाहिँ बेस्ट फिट हुन्छ त्यसै गरी कन्भर्ट इन्टरचेन्ज बिट्विन पोलिगन एन्ड ग्रिड फर्मेट हामीहरूले एउटा जस्तो पोलिगन फर्मेट छ भने त्यसलाई चाहिँ ग्रिड फर्मेटमा कन्भर्ट गर्न सक्छौँ ग्रिड फर्मेटमा छ भने त्यसलाई पोलिगन फर्मेटमा चाहिँ कन्भर्ट गर्न सक्छौँ परमिट ऱ्यापिड अपडेटिङ एन्ड अलाउइङ डाटा चेन्जेस विथ रिलेटिभ इज त्यसै गरी हामीहरूले ऱ्यापिड अपडेट्सहरू गर्नु पऱ्यो चेन्जेसहरू छ भने त्यो ऱ्यापिड अपडेट्सहरू र चेन्जेसहरू चाहिँ रिलेटिभली हामीहरूले डाटाबेसमा चाहिँ गर्न सक्नु पऱ्यो ए नाउ एलाउ फर मल्टिपल युजर्स एन्ड मल्टिपल इन्टरेक्सन्स बिट्विन कम्प्याटेबल डाटाबेसेस हामीहरूले मल्टिपल युजरले डाटालाई एक्सेस गर्न सक्ने त्यसै गरी मल्टिपल इन्टरेक्सन्सहरू हुन सक्ने कम्प्याटेबल डाटाबेसहरूसँग इन्टरेक्सनहरू पनि हुन सक्ने त्यस्तो टाइपको चाहिँ चाहियो
रिट्राइभ ट्रान्सफर्म एन्ड कम्बाइन डाटा एलिमेन्ट्स इफिसियन्टली। त्यसै गरी डाटा एलिमेन्ट्सहरूलाई रिट्राइभ गर्न सक्नु पऱ्यो, पाउनु पऱ्यो, त्यसलाई नेसेसरी ट्रान्सफर्मेसन गर्न छ भने त्यसलाई नेसेसरी ट्रान्सफर्मेसन गर्ने। त्यसै गरी मल्टिपल डाटा होइन, मल्टिपल डाटाहरू छ, त्यो मल्टिपल डाटाहरूलाई चाहिँ कम्बाइन गर्नु पऱ्यो होइन। त्यसै गरी यो सबै कामहरू चाहिँ गर्न सक्ने टाइपको चाहिँ हुनु पऱ्यो है स्पेसल डाटाबेस म्यानेजमेन्ट सफ्टवेयर प्याकेजहरू चाहिँ है। नाउ त्यसै गरी सर्च, आइडेन्टिफाई एन्ड राउट अ भेराइटी अफ डिफ्रेन्ट डाटा आइटम्स। त्यसै गरी सर्च गर्ने, आइडेन्टिफाई गर्ने, त्यसलाई राउट गर्नु पऱ्यो होइन। एन्ड राउट गर्नुको मतलब हामीले नेटवर्कबाट पनि त्यसलाई ट्रान्सफर गर्नुपर्ने, त्यो पनि हुनसक्छ है। एन्ड स्कोर दिज भ्यालुज विथ एसाइन वेटेड भ्यालुज, र त्यसलाई चाहिँ के गर्ने त, त्यसलाई चाहिँ सर्टेन स्कोरिङ दिने वेट एसाइन भएको अनुसार। त्यसै गरी टु फेसिलिटेट प्रोक्सिमिटी एन्ड राउटिङ एनालाइसिस, हामीहरूले प्रोक्सिमिटी एनालाइसिस पनि गर्न सक्छौँ, राउटिङ एनालाइसिस पनि गर्न सक्छौँ। त्यसमा प्रोक्सिमिटी भनेको जस्तो नजिकको एनालाइसिस गर्नु पऱ्यो है। जस्तो कोभिडको केस चाहिँ म्याक्सिमम कहाँनिर छ, काठमाडौँमा छ भने होइन, काठमाडौँमा छ भने काठमाडौँको नजिक पनि हुने भयो, ललितपुरमा पनि हुने भयो, भक्तपुरमा पनि बढी हुने भयो के है। त्यस्तै नुवाकोटतिर त्यतातिर पनि बढी जाला, त्यो भनेको प्रोक्सिमिटी एनालाइसिस हो है। त्यसै गरी पर्फर्म स्ट्याटिस्टिकल एनालाइसिस सच एज बाइभेरिएट रिग्रेसन, कोरिलेसन होइन। जस्तो हामीहरूले स्ट्याटिस्टिकल एनालाइसिसहरू, रिग्रेसन, कोरिलेसनहरू तिनीहरू पनि गर्न पाउने है, गर्न सक्ने हुनुपर्छ। ओभरले वान भेरिएबल अनटु अदर, जस्तो यहाँनिर चाहिँ ओभरले गर्ने भन्नुको मतलब यहाँनिर चाहिँ एउटा भेरिएबलको माथि अर्को भेरिएबल राखेर होइन, यो जस्तो एउटा म्याप लेयरको माथि अर्को म्याप लेयरहरू राखेर त्यसमा म्याप सुपरपोजिसनिङ गरेर होइन, म्यापको चाहिँ मिलाएर कर्नर्सहरू मिलाएर चाहिँ त्यहाँनिर केही आइडियाजहरू चाहिँ हामीले पाउन सक्छौँ। त्यो अप्सन्सहरू चाहिँ त्यहाँनिर हुनु पऱ्यो राम्रो डाटाबेस म्यानेजमेन्ट सफ्टवेयरमा। त्यसै गरी मेजर एरिया डिस्टेन्स एन्ड एसोसिएसन, एरिया पत्ता लगाउने, डिस्टेन्स पत्ता लगाउने, एसोसिएसन पत्ता लगाउने। जस्तो हाम्रो म्याप छ, म्यापबाट चाहिँ हामीहरूले त्यहाँनिर सर्टेन एरियाहरू निकाल्ने होइन, त्यो एरिया निकालेर त्यो एरियाको मात्रै एट्रिब्युट्सहरू सेट गर्ने, यिनी कामहरू गर्न मिल्छ। यो प्र्याक्टिकलमा पछि म देखाउँछु है। तिमीहरूको अलि थ्योरी अलि स्पिडली जाम, अनि त्यसपछि प्र्याक्टिकल चाहिँ म पछाडि गराउँछु कसरी हामीले म्यापबाट चाहिँ एरियाहरू निकाल्न सक्छौँ, त्यसको एट्रिब्युट्सहरू सेट गर्न सक्छौँ, अनि त्यसको चाहिँ हामीहरूको सेभ फाइल बनाएर स्टोर गर्न सक्छौँ डाटाबेसमा। यिनी कामहरू चाहिँ प्र्याक्टिकलमा पछि आउँछ। नाउ मोडेल एन्ड सिमुलेट एन्ड फर्मुलेट प्रिडिक्टिभ सिनेरियोज इन अ फ्यासन द्याट एलाउज फर डाइरेक्ट इन्टरेक्सन्स बिट्विन द युजर ग्रुप एन्ड कम्प्युटर प्रोग्राम। त्यसै गरी हामीएर मोडेल प्रिपेयर गर्ने, त्यसपछि त्यसलाई सिमुलेट गर्ने, सर्टेन प्रिडिक्टिभ फर्मुलाजहरू, सिनेरियोजहरू राख्ने होइन, र त्यहाँनिर चाहिँ युजरहरूको डाइरेक्सन अनुसार होइन, युजरहरूको ग्रुपले चाहिँ के गर्ने त भन्दाखेरि तिनीहरूको इन्टरेक्सन गराएर होइन, कम्प्युटर प्रोग्राम होइन मा चाहिँ इन्टरेक्सन गरेर अब त्यहाँनिर चेन्जेसहरू गर्नु पऱ्यो, त्यसलाई मोडेल प्रिपेयर गर्नु पऱ्यो, तिनीहरू पनि केही हदसम्म गर्न पाउने चाहिँ हुनुपर्छ हाम्रो स्पेसल डाटाबेस म्यानेजमेन्ट सफ्टवेयरमा है। यो चाहिँ हामीहरूको केही स्पेसल डाटाबेस म्यानेजमेन्ट सफ्टवेयरको केही फिचर्सहरू के हुनुपर्छ राम्रो प्याकेज हुनको लागि त्यो सफ्टवेयर चाहिँ भन्ने कुरा चाहिँ यहाँनिर भयो। ल पहिले